हेलो एन्ड नमस्कार तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानल टेक दिनमा। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा एन्ड्रोइड मोबाइलका केही महत्त्वपूर्ण टिप्स र ट्रिक्सहरु दिन गइरहेको छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिदिनु होला। लागौं आजको यो पहिलो टपिकतिर। जस्तै पहिलो टपिकमा चाहिँ रहेको छ जस्तै कपी स्प्लिट स्क्रिन टेक्स्ट भन्ने चाहिँ जस्तै यसमा चाहिँ तपाईले चाहिँ आफ्नो यो मोबाइललाई चाहिँ जस्तै यो एउटा स्क्रिन छ यसलाई दुईटा बनाएर जस्तै कुनै पनि टेक्स्टलाई चाहिँ जस्तै माथिबाट तल चाहिँ तपाईले कपी गर्न सक्नुहुन्छ। जस्तै कम्प्युटरमा जस्तै गरेर त्यसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ तपाईले चाहिँ यहाँनिर रिसेन्ट एपहरु चाहिँ खोलेको हुनुपर्छ। जस्तै मैले यहाँनिर खोलेको छु। जस्तै त्यसको लागि चाहिँ तपाईको यहाँ मोबाइलमा रहेको चाहिँ यो रिसेन्ट बटनमा थिच्नु होला। त्यसमा चाहिँ जस्तै तपाईले दुईटा एपहरु खोलेको हुनुपर्ने हुन्छ। जस्तै क्रोम र जस्तै तपाईको यो नोटहरु लेख्ने एउटा नोटबुक भनौँ या नोटको एप्लिकेसन भनौँ हैन। त्यसको लागि चाहिँ यहाँनिर यो दुईटा देखाएको छ हैन। यस्तो देखाएपछि तपाईहरुले चाहिँ यहाँनिर यो इन्टुको साइनको यतापट्टि यहाँनिर जस्तै दुईटा यो कोठा दुईटा लाइनको यो कोठा देख्नु भएको छ नि। हो यसमा गएर क्लिक गर्नु होला र यहाँनिर ठ्याक्कै क्लिक गरेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँनिर तपाईको यो स्क्रिन चाहिँ यो स्प्लिट हुन्छ। स्क्रिन स्प्लिट हुनेबित्तिकै तपाईले यहाँ तल चाहिँ यो क्रोम खुलिहाल्यो। अब यहाँ तल चाहिँ जस्तै तपाईको नोटबुकलाई यहाँनिर यसलाई पनि यसरी क्लिक गर्नु होला र यसो गरिसके अनि यहाँनिर दुईटा स्क्रिन भयो। यसलाई अलिकति तल सारौँ। यो दुईटा स्क्रिन भयो। अब यसमा चाहिँ तपाईले यहाँनिर गएर जस्तै तपाईलाई चाहेको जस्तै जुनै पनि जस्तै ओडहरु हुन्छ जस्तै जुनै पनि नोटहरु हुन्छ त्यसलाई चाहिँ यसरी सिलेक्ट गर्नु होला। यसरी डबल ट्याप गरेर यसरी पुरै सिलेक्ट गर्नु होला र यसलाई चाहिँ यसरी यसरी क्लिक गर्नु होला र यसरी तल ल्याएर तपाईले चाहिँ यसरी पेस्ट गर्न सक्नुहुन्छ। तपाईको नोटमा चाहिँ यसरी सबै गुगल क्रोमको यो नोटहरु चाहिँ सबै यसरी आउँछ। यसरी तपाईले यहाँनिर सेभ गरेर चाहिँ तपाईले यो नोटलाई चाहिँ आफ्नो नोटबुकमा चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईले केही कुराहरुलाई चाहिँ अलिक केही गाह्रो चाहिँ हुने छैन तपाईको लागि। यसरी सेभ गर्न सक्नुहुन्छ। र अर्को टपिक रहेको छ जस्तै यसलाई इन्टु गर्दियौं। जस्तै अर्को छ जस्तै म्यापको बारेमा। जस्तै तपाईहरुले चाहिँ जस्तै अफलाइन म्यापको बारेमा थाहा होला। जस्तै धेरैलाई त अफलाइन म्याप कसरी चलाउने भन्ने थाहा हुन सक्छ र कतिलाई चाहिँ थाहा नहुन पनि सक्छ। र त्यसको लागि चाहिँ म अफलाइन म्यापको बारेमा भन्न गइरहेको छु। त्यसको लागि चाहिँ तपाईको मोबाइलमा रहेको म्यापको एपलाई खोल्नु होला र एप खोल्नेबित्तिकै जस्तै तपाईलाई जान मन लागेको जस्तै ठाउँहरु जस्तै चुज गर्नु होला। जस्तै कुन चाहिँ ठाउँ तपाईलाई अब जस्तै जान खोज्नु भएको छ। जस्तै कुन चाहिँ ठाउँको बारेमा चाहिँ तपाईलाई यो जस्तै लोकेसन चाहिएको छ हैन त्यो सर्च गर्नु होला र यहाँ माथि चाहिँ तीन डटको आइकन छ त्यसमा गएर क्लिक गर्नु होला। क्लिक गर्नेबित्तिकै चाहिँ यहाँनिर गएर चाहिँ तपाईले अफलाइन म्याप्स भन्ने अप्सन देख्नुहुन्छ। यो अफलाइन म्यापमा चाहिँ गएर क्लिक गर्नु होला। त्यसपछि यहाँ सिलेक्ट योर ओन म्याप भन्ने अप्सन आउँछ। यसमा थिच्नु होला। थिच्नेबित्तिकै यहाँनिर ठ्याक्कै तपाईले चाहिँ आफ्नो डेस्टिनेसन चुज गर्नु होला। जस्तै अहिलेलाई मैले चाहिँ काठमाडौँ भनेर यसरी चुज गरे। यसरी चुज गरेपछि यहाँ तल डाउनलोडको अप्सन देखेको छ। यहाँ डाउनलोडमा गएर थिच्नु होला। यसरी डाउनलोड गर्नेबित्तिकै यो चाहिँ डाउनलोड हुन्छ र यो डाउनलोड भइसकेको यो म्याप चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ अफलाइन युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईलाई कुनै डाटा पनि चाहिदैन, कुनै नेट पनि चाहिदैन र तपाईले चाहिँ त्यसलाई चाहिँ तपाई जहाँ भयो नि यसरी खोलेर यसलाई चाहिँ यो डाउनलोड भइसकेपछि यसलाई चाहिँ तपाईले जहाँबाट गएर पनि यसरी यसलाई खोलेर चाहिँ तपाईको त्यो डेस्टिनेसन चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यसरी त्यो चाहिँ तपाईले चाहिँ अफलाइन पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि कुनै इन्टरनेट चाहिदैन। र अर्को रहेको छ टपिक जस्तै टेक्स्ट सर्टकट्स भन्ने। जस्तै तपाईको टेक्स्टहरु जस्तै कुनै पनि तपाईको टेक्स्टहरुलाई चाहिँ सर्टकटमा चाहिँ कसरी राख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ कसरी सर्टकटमा चाहिँ टाइप नगरिकन त्यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। त्यो इजी ट्रिक छ। त्यसको लागि चाहिँ तपाईले चाहिँ सबभन्दा सुरुमा चाहिँ तपाईको मोबाइलको चाहिँ एपहरु भएको ठाउँमा जानु होला र त्यहाँ माथि सर्च फोन भनेको छ। यहाँ सर्चमा गएर चाहिँ तपाईले यहाँनिर गएर चाहिँ किबोर्ड भनेर सर्च गर्नु होला। जस्तै किबोर्ड भनेर चाहिँ सर्च गर्नु होला। किबोर्ड भनेर देखाउनेबित्तिकै अनि यसमा किबोर्डमै सर्च गर्नु होला। यसरी किबोर्ड टाइप गरेर अनि यो टाइप गरेर सर्च गरिसक्नु भएपछि यस्तो फेस देखाउँछ र यहाँ तलपट्टि अलि तल जानु होला। यहाँनिर तपाईले देख्नुहुन्छ जस्तै अन स्क्रिन किबोर्ड भन्ने अप्सन अनि यसमा गएर क्लिक गर्नु होला र यो क्लिक गर्नेबित्तिकै यहाँनिर चाहिँ जस्तै मेरो चाहिँ एउटा मात्र किबोर्ड छ स्यामसङ किबोर्ड भन्ने। तपाईहरुको चाहिँ अरु पनि किबोर्डहरु देखाउन सक्छ र तपाईले चाहिँ जुन किबोर्ड चुज गरे नि हुन्छ। अहिलेलाई चाहिँ म स्यामसङ किबोर्ड चुज गर्छु र यो स्यामसङ किबोर्ड चुज गर्नेबित्तिकै यहाँनिर चाहिँ अनि यहाँनिर चाहिँ स्मार्ट टाइपिङ भन्ने अप्सन रहेको छ। यो स्मार्ट टाइपिङ अप्सनमा गएर क्लिक गर्नु होला। त्यसमा गएर क्लिक गर्नेबित्तिकै अनि यहाँ
प्रेडिक्टिभ टेक्स्ट भन्ने यो अप्सन छ। यसलाई यो चाहिँ यस्तो डिसेबल हुनसक्छ कतिको मोबाइलमा। यसलाई चाहिँ यसरी यसलाई इनेबल गर्नु होला। यो इनेबल गर्ने बित्तिकै इनेबल वा अन गर्नु बित्तिकै चाहिँ यहाँ टेक्स्ट सर्टकट भन्ने अप्सन रहेको छ। यसमा गएर क्लिक गर्नु होला अनि यहाँ गएर चाहिँ तपाईँले चाहिँ एड भनेर जस्तै मैले यहाँ पहिले गरिसकेको छु त्यही भएर यो देखाएको छ। तपाईँहरूको चाहिँ एड मात्रै देखाउनेछ र यसमा गएर चाहिँ तपाईँले एड गरेर जुनैसुकै टेक्स्टको चाहिँ सर्टकट बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ हेलो भनेर हेलोको चाहिँ जस्तै सर्टकट बनाएँ। जस्तै हेलो हाउ आर यु फाइन जस्तै यस्तै गरेर एउटा सर्टकट बनाएँ। यसलाई यसरी एड गर्नु होला र यसरी सर्टकट बनाइसकेपछि यसलाई एड गरिसक्नु भएपछि यहाँनिर तपाईँको चाहिँ जस्तै मेसेजमा जानु होला। जस्तै तपाईँले कसैलाई मेसेज टाइप गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर चाहिँ जस्तै हेलो टाइप गर्नुभयो भने यहाँनिर जस्तै हाउ आर यु भन्ने जस्तै यहाँनिर जस्तै यसको सर्टकटको चाहिँ अघि मैले बनाएको चाहिँ फुल टेक्स्टहरू देखाउँछ। यसलाई चाहिँ यसरी थिच्नु भयो भने पुरै देखाउँछ र यसरी तपाईँले सेन्ड गरेर सजिलै चाँडो काम गर्नु छ भने चाहिँ यसरी गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला र केही सिक्नु पनि भयो होला। यदि भिडियोबाट केही सिक्नु भयो वा भिडियो राम्रो लागेमा सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला। म यस्तै भिडियोहरू ल्याएर आउनेछु र योभन्दा राम्रो भिडियोहरू पनि ल्याउने कोसिस गर्दछु र यसको लागि चाहिँ तपाईँहरूले चाहिँ साथ दिइदिनु होला र सपोर्ट पनि गरिदिनु होला। त्यसको लागि धन्यवाद।